नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। अध्यादेश र समावेदन फिर्ताले नेकपा विवाद केही मत्तर। अध्यक्ष द्वयको सहमतिले विवाद हल नहुने विश्लेषकको भनाई। भदौ 26 को सहमति कार्यान्वयनले सङ्कट जारी अपेक्षा। बक्सिर सकिएसँगै उपल्लो डोल्पावासीको दुनैमा भिड। चीनको नाका बन्द हुँदा दुनैबाट दैनिक सामग्रीको जोहो गर्दै सडक अभावमा खच्चड र चौरीबाट ढुवानी गर्न बाध्य। लेखा समितिबाट वैज्ञानिक वन व्यवस्थापनमा संलग्नलाई कारबाही गर्न अख्तियारलाई पत्राचार। कार्यविधि खारेज गर्ने निर्णय। वैज्ञानिक वन व्यवस्थापनमा भ्रष्टाचार भएको दावी। सर्लाहीको मदनपुर जमुनिया बिनगरा माविमा अनियमितता। भौतिक पूर्वाधार समेत लथालिङ्ग। अनियमितताले शैक्षिक वातावरण बिग्रिएको विद्यार्थीको आरोप। र चिनी उद्योगीलाई कारबाही नगर्न दबाव आएको उद्योग मन्त्री भट्टको खुलासा। उच्च तहबाटै उद्योगीको संरक्षण भइरहेको भनाई। मन्त्रालयले कारबाही गरी छाड्ने दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको संवैधानिक परिषद बैठक स्थगित भएको छ। प्रधानमन्त्री ओलीले बिहिबार बालुवाटारमा साँझ 5 बजेका लागि बैठक आह्वान गर्नुभएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको अध्यादेश फिर्ता नहुँदै बैठक बस्न नमिल्ने भन्दै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार पुगेर आग्रह गर्नु भएपछि बैठक स्थगित भएको हो। अध्यादेश फिर्ता नहुँदै सहमति उल्लङ्घन गर्दै ओलीले बैठक आह्वान गरेको भन्दै नेकपाका नेताहरू असन्तुष्ट बनेका छन्। ओली अध्यादेश फिर्ता गर्न तयार भए पनि अध्यादेश फिर्ता भने भइसकेको छैन। लामो समयदेखिको नेकपा भित्रको विवाद केही साम्य हुने संकेत देखिएको छ। बुधबार स्थायी कमिटी बैठकमा दुई नेताहरू भदौ 26 कै निर्णयमा फर्किने सहमति भएपछि विवाद किनारा लाग्ने अपेक्षा गरिएको छ। अध्यादेश र समावेदन फिर्तामा दुई नेता सहमत भएपछि विभाजन रोकिएको हो। जारी अध्यादेश फिर्ता र राष्ट्रपति समक्षको समावेदन फिर्ता गर्ने सहमतिसँगै नेकपा विभाजन तत्कालका लागि टरेको छ। मक्सिर 30 मा सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाका 83 सांसदले विशेष अधिवेशन बोलाउन माग गर्दै राष्ट्रपति कार्यालयमा समावेदन दर्ता गराएका थिए। समावेदन दर्तापछि ओली पक्ष झस्किएको थियो। अध्यादेश जारी गर्नु जरुरी रहेको दावी गरिए पनि समावेदन दर्ताले विवाद सुल्झाउन दुवै पक्ष सहमत भएका हुन्। दुवै पक्ष बीचको सहमतिको आधार बिन्दु गत भदौ 26 गते बसेको स्थायी कमिटी बैठकले गरेको निर्णयमा फर्कन सहमति भएको हो। अध्यादेश र समावेदन फिर्तामा सहमत हुँदै भदौ 26 मा फर्कन सहमति भएको हो। तर बुधबारको सहमतिले मात्रै नेकपा भित्रको बल्झिएको गाँठो नपुग्ने राजनीतिक विश्लेषकको टिप्पणी छ। प्रधानमन्त्री हुने पक्ष सम्पूर्ण माछा मलाई काँडा जति अर्को पक्षलाई भनेर चलिराख्नु भएको छ। त्यसले विवाद लगातार पैदा गरिरहन्छ। अर्को पक्षको पनि झगडाको छैन, राजनीतिको छैन, झगडा कुर्सीकै छ। मलाई चाहिँ माछा पनि चाहियो, काँडा मात्र भएन भन्ने छ। यो कुरा हुन्जेलसम्म यो विवाद समाधान हुँदैन। बुधबार बसेको स्थायी कमिटी बैठकमा प्रचण्डको आरोप पत्र र ओलीको जवाफी पत्र फिर्ता गर्ने, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने, संसदको विशेष अधिवेशन बोलाउने र हस्ताक्षर अभियान स्थगित गर्ने तथा आगामी बैठकमा ओली प्रचण्डको संयुक्त प्रस्ताव लैजाने सहमति भएको थियो। भारतीय गुप्तचर निकाय रका प्रमुखसँग प्रधानमन्त्रीले गरेको गोप्य भेट र भारतीय विदेश सचिवको भ्रमणले नेकपा विवादमा घिउ थप्ने काम गरेको थियो। प्रधानमन्त्रीले विदेशी गुप्तचर निकाय प्रमुखलाई भेट्न नहुने भन्दै प्रचण्ड माधव समूह असन्तुष्ट बन्नु भएको थियो। दुई अध्यक्ष बीचको अन्तर्द्वन्द्व पत्र युद्धमा परिणत भएपछि पार्टीमा थप संकट चुलिएको थियो। नेकपा विवाद समाधान उन्मुख भएपछि विवाद समाधान भएर पार्टी सही रूपमा चल्ने विश्लेषकको आकलन छ। अब यो विवाद चाहिँ नि समाधान उन्मुख त देखिएको छ, तर मलाई लाग्दैन कि यो यतिकै अब मिलेर पुरै किसिमले मिलेर भदौ 26 को सहमतिमा पुगेर पार्टी एउटा अध्यक्षले हेर्ने र सरकार प्रधानमन्त्रीले हेर्ने
र सरकारकाले गर्ने नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू पार्टीको सहमतिमा गर्ने, सहमतिको वातावरण बनाउने किसिमले गयो भनेदेखि राम्रै होला। लामो समय विवादको चक्रव्यूहमा फँसेको सत्तारूढ नेकपामा विवाद मत्थर पार्ने कोसिस गरिएको छ। अध्यादेश र समावेदनको विषयले विभाजनको डिलमा पुगेको नेकपा एकाएक सम्हालिने प्रयास गरेको छ। बुधबार स्थायी कमिटी बैठकमा विवादलाई थाती राख्ने सैद्धान्तिक सहमतिपछि विवाद किनारा लाग्ने संकेत देखिएको हो। टिभी टुडे एचडी टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्त र संगीता थापा, काठमाडौँ। कर्णाली प्रदेशको उपल्लो डोल्पामा चिसो हत्तै बढेसँगै स्थानीयको दुनैमा चहल पहल बढेको छ। चिसोका कारण दुनै झरेका स्थानीयहरू यति बेला दुनैमा किनमेल गर्न व्यस्त छन्। कोरोना डरले चीनको तिब्बतमा खरिद बिक्री नगरेका स्थानीय दुनैमा खरिद बिक्री गर्न थालेका हुन्। उपल्लो डोल्पाले दुनै झरेपछि दुनै बजारको कारोबार समेत बढेको छ। यो दृश्य हो डोल्पाको सदरमुकाम दुनै बजारको। उपल्लो डोल्पाबाट दुनै झरेका स्थानीयले दुनै बजारमा चहल पहल बढेको छ। उपल्लो डोल्पामा चिसो हत्तै बढेपछि मङ्सिर अन्तिममा उपल्लो डोल्पावासी दुनै सदरमुकाम झर्ने गर्दछन्। चिसो बढेसँगै सदरमुकाम दुनै झरेका माथिल्लो डोल्पाका स्थानीय यति बेला दैनिक उपभोग्य सामग्री खरिदमै व्यस्त छन्। कोरोनाका कारण चीनको तिब्बतमा व्यापार गर्न नपाएका भोटवासीहरू यस वर्ष तल्लो डोल्पाबाटै दैनिक उपभोग्य सामग्रीहरू किनमेल गरेर ढुवानी गरिरहेका छन्। अहिले खाद्यान्न सामान गरी सबै दुनैबाट लिने गरेछ कि योभन्दा अगाडि सालदेखि कोरोना नहुँदाखेरि टिबेटबाट लान्छु। अहिले सबै चाहिँ खाद्यान्नदेखि सबै हरेक चिज चाहिँ दुनैबाट आएर लान्छु। दुनै झरेका स्थानीयले कसैले पिठ्यूमा बोकेर लिन्छन् भने अधिकांशले चौरी, झोपा र खच्चडबाट ढुवानी गर्दछन्। नुन, तेलदेखि खाद्यान्न लगायत सम्पूर्ण दैनिक उपभोग्य सामानहरू सदरमुकाम दुनैबाट हप्तौं लगाएर ढुवानी हुने गर्दछ। सस्तोमा तिब्बतमा व्यापार गर्ने माथिल्लो डोल्पाका स्थानीय कोरोनाको कारण सदरमुकाम दुनैबाट आवश्यक सामग्रीहरू महँगोमै भए पनि खरिद गर्न बाध्य छन्। सदरमुकाम दुनै बजारबाट माथिल्लो डोल्पाका स्थानीयलाई सामान घरसम्म पुर्याउन कम्तीमा 7 दिनदेखि 9 दिनसम्म पैदलमै पुर्याउनु पर्ने बाध्यता छ। चीनको नाका नखुलेकै कारण भोट क्षेत्रका स्थानीय दुनै आउँदा व्यापार समेत राम्रो भएको व्यवसायीको भनाइ छ। कोभिड-19 को कारणले गर्दाखेरि के अरे चाइनाको नाका चाहिँ खुल्न नसकेको हुनाले यहाँ आएर बजारमा सपिङ गर्ने चहलपहल निकै बढेको छ। अहिले माथिल्लो डोल्पाको सेफोक्सुन्डो, छार्का ताङ्गसोङ र डोल्पु बुद्ध गाउँपालिकाका स्थानीयहरू श्रावण र भाद्रको बीचमा चीनको मरिमला र क्याटो नाकामा दैनिक उपभोग्य सामग्रीको व्यापार गर्ने भए पनि उक्त नाकाहरू नखुलेकै कारण सदरमुकाम दुनैबाट सामान लिन बाध्य भएका हुन्। दुर्गमसँगै महामारीले दुनै झरेका उपल्लो डोल्पावासीले दुनै बजारमा व्यापार राम्रो भए पनि उपल्लो डोल्पासम्म दैनिक उपभोग्य सामग्री सहजै पुग्ने सडक पूर्वाधार विकास हुन सके उपल्लो डोल्पावासीलाई राहत हुन सक्छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा डोल्पा सहकर्मी लेख बुढाको रिपोर्ट। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीलाई कारबाही गर्न अख्तियारलाई पत्रचार गर्ने निर्णय गरेको हो। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको ठहर गर्दै कारबाही गर्ने निर्णय गरेको हो। आठ जना मात्रै होइन, त्यहाँ अरू पनि थप पदाधिकारीहरू र सामुदायिक वनका चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ जुन अनियमितता गर्नु भएको छ त्यसको थप छानबिन गरेर चाहिँ उहाँहरूलाई कानुनअनुसार कारबाही गर्नको लागि चाहिँ अख्तियारमा लेखेर पठाउने भन्ने खालको निर्णय भएको छ। बैठकले काटिएका रुखलाई अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सर्लाहीको एक सामुदायिक विद्यालयमा अनियमितता भएको भन्दै तालाबन्दी गरिएको छ। पठन पाठन, मर्मत सम्भार तथा सरसफाइमा चरम लापरवाही भएको आरोप लगाउँदै विद्यार्थीहरू आन्दोलित भएका छन्।
जिल्लाको कबिलासी 6 मदनपुरमा रहेको श्री मदनपुर जमुनिया विनगरा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू विद्यालय सुधारको माग गर्दै आन्दोलित भएका हुन्। सर्लाही कबिलासी 6 मदनपुरमा अवस्थित मदनपुर जमुनिया विनगरा माध्यमिक विद्यालयमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। विद्यालयमा शिक्षक, कक्षा कोठा, डेस्क बेन्च र शौचालयको चरम अभाव रहेको भन्दै तालाबन्दी गरेका छन्। विद्यालयमा नियमित पठन पाठन तथा भौतिक सुविधामा अनियमितता भएको भन्दै आन्दोलन गरेका हुन्। क्लास में नहीं अटेंड करी चाहिए, हाजिरी अपन बना ली केनू केनू घूमे लगे चाहिए, विद्यार्थी की कर रहा है की ना कर रहा है, टीचर सब के तुमको फर्क ना पड़ी कि और बहुते क्वेश्चन समझ आई कही 40% किताब आए हेयर सर रही मतलब आगो में मतलब हेयर सर के अधीन में कोनो सर उर न टेरी चिउरी चाहिए एनाते लगायत बहुते समस्या सुन हमने के इसमें है। 3 साल अध्यक्ष के हो गए व्यवस्थापन समिति सबके आज तक एगो विकास न कैले है। बाकी फेन के हो गए अपन आदमी एक जो व्यवस्थापन समिति के जो दियाद रख भाई कोई रहो लहरी रोपले रहा लहरी में माने के जैसे कि लहरी रोपले रही तो में जे रहे तो लहरी सबके समिति के सबे गांव के समाज के कहना रही कि लहरी उखाड़ल जाए, लहरी स्कूल में न रोपा सकी जाए। विद्यालयको भौतिक संरचना जर्जर बन्दै गएको छ। विद्यालय प्रशासनका कारण विद्यालय भवनका भित्ताभर पान पराग थुकेर फोहर बनाइएको छ। विद्यालय हाताभित्रै गाजा र रक्सी सेवनसँगै होहल्ला हुँदै आएको छ। सफा शौचालयको अभावमा महिनावारीको समयमा छात्राहरूले समस्या भोग्नु परेको छ। लड़की सब न कोनो बात कहे में जाइत रहे छै, पर हमनी सब न जाय छै सर से कहे से फोर पैड राखे के लागि व्यवस्था कर मिला देबेला, पर तैयो सर सब कार्य न अथी करै छै, व्यवस्था न मिलाबै छै। कई बेरी सर सबके कहली पर सर सब न अथी करै छै, केयर न करै छै। सर हमनी सब बाहर जाय छै, जैसे में काठमांडू जनकपुर दोसर चीज पढ़े लागी तो वहां न हमनी सबके दूसर जाय छै, मतलब बहुते रंग के बात कह के तो ओकर जिम्मेवार कोन है? ए स्कूल के हेड सर। हमनी सब के पास न कैपेसिटी है सीखे के, एवा न सिखाएले न जाय छै। यहाँ न सब सर सब ठेठी में बात करी छै, स्कूल में न कहियो नेपाली में कोनो बोलबे न करी छै। विद्यालयका कतिपय कक्षा कोठा, शौचालय, मिटिङ हल र खानेपानीका लागि जडित ह्यान्ड पाइप समयमै मर्मत सम्भार नहुँदा जीर्ण बनेका छन्। विद्यालयमा कम्प्युटर ल्याब भए पनि 2 वर्षदेखि सञ्चालनमा आउन सकेको छैन। विद्यालयमा कुनै पनि किसिमको अतिरिक्त क्रियाकलाप समेत हुने गरेको छैन। यद्यपि विद्यालय प्रशासनले समस्या हलका लागि समन्वय भइरहेको बताएको छ। शिक्षक के नियुक्ति के लेल 3 वर्ष से विज्ञापन होइ छै। विज्ञापन के नियुक्ति के लेल दू बेरी जिला में पुगबो कैली, लेकिन नियुक्ति न हो सकले। नियुक्ति न होला के बाद नियुक्ति न वही क्रम में हाथ पात समेत भेल, लेकिन नियुक्ति न होला। वही दिन से विद्यालय के ये अवस्था बेसी नियुक्ति के चलते बेसी विद्यालय के पठन पाठन में विद्यालय प्रशासनको चरम लापरवाहीपछि विद्यार्थीहरूले सुधारको माग गर्दै आएका छन्। भौतिक तथा शैक्षिक वातावरण नभएको भन्दै विद्यार्थीहरूले आन्दोलन गरेपछि व्यवस्थापनले समस्या हल गर्ने आश्वासन पनि दिएको छ। विद्यालय विद्याको मन्दिर हो, तर मन्दिरका भित्ताभरि फोहर, शौचालय दुर्गन्धित, पाठ्यपुस्तक अभाव, विद्यालयमा राजनैतिक हस्तक्षेपले थिलो थिलो भएको छ। विद्यालयमा अध्ययनको वातावरण खलल हुँदै गएपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। यसर्थ विद्यार्थीले उठाएका मागमा व्यवस्थापन पक्षले गम्भीर मनन गरी समस्या हल गर्न जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले एक कार्यक्रम गरी एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताउनुभयो। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सकिन्छ र भोलिका दिनमा कसरी पुस्तान्तरण गर्न सकिन्छ भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताउनुभयो। पहिलो पटक राष्ट्रिय जलस्रोत नीति 2077 हामीले निर्माण गर्न र यो चाहिँ तयार गर्न सफल भएका छौँ। त्यसैले एउटा हिस्टोरिकल कुरो पनि हो। हामीसँग भएको प्राकृतिक सम्पदा कसरी सदुपयोग गर्न सक्छौँ, कसरी यसलाई दिगो बनाउन सक्छौँ र भोलिका पुस्तालाई पनि पुस्तान्तरण कसरी गर्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण दस्तावेज तयार भएको छ। एकातिर हामी नयाँ संविधान जारी पछि जलस्रोतको उपयोग को चाहिँ तिनै तह। राष्ट्रिय जलस्रोत नीतिमा राष्ट्रिय जल उपयोगको बहुआयामिक आवश्यकताहरूको सहज परिपूर्ति गर्ने, जलस्रोत क्षेत्रको संरक्षण, विकास, व्यवस्थापन र नियमन गर्दा अध्ययन, अनुसन्धान, तथ्य एवं प्रमाणका आधारमा गर्ने उद्देश्य राखिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी नदिने उद्योगीलाई कारबाही नगर्न दबाव आएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै उद्योग मन्त्री भट्टले ट्विटरमा किसानलाई न्याय दिनुपर्छ भनेर लेख्ने नेताहरूबाटै उद्योगीलाई गिरफ्तार नगर्न भन्दै फोन आएको बताउनु भएको हो। उद्योगीहरू जो भए पनि मन्त्रालयले कारबाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाएको बताउनुभयो। दुई क्यारेक्टरले अलि समस्या हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउनु थाल्यो फोन आउँछ होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगी त तिर्छु भने नि 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेको छ, अनि तिनै नेता उद्योगीको संरक्षण र विकास गर्ने काम उद्योग मन्त्रालय अन्तर्गत पर्ने, तर कुनै उद्योगीले अन्याय गर्छ भने त्यसलाई छाड्न नमिल्ने पनि मन्त्री भट्टले प्रश्न पार्नुभयो। तर उद्योग मन्त्रालयसँग ऐन नहुँदा कानुनी दायरामा ल्याउन कठिन भएको पनि मन्त्री भट्टले बताउनुभयो। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु कृषकलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिनुभयो। यस्तै बैठकले देशभरका श्रमिकहरूको पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। उखु किसानहरूको आन्दोलन जारी छ। उखुको बक्यौता रकम भुक्तानीको माग गर्दै बिहिबार पनि किसानहरूले आन्दोलन जारी राखेका छन्। आइतबारबाट माइती घरमा प्रदर्शन गरिरहेका किसानहरूले आज हलो र जुवासहित प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आन्दोलन जारी राखेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नलिएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्ष पुस 18 गते माघ 7 गते भित्र भुक्तानी दिने गरी किसान र उद्योगीबीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले 1 वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। समाचारमा पालो फेरि छोटो विश्रामको। अब आर्थिक समाचार। कोरोना महामारीका कारण बन्द रहेको काठमाडौँ दिल्ली उडान 9 महिनापछि बिहिबारदेखि पुनः सुरु भएको छ। नेपाल वायु सेवा निगमको न्यानो बडी विमान काठमाडौँबाट 141 यात्रु लिएर दिल्ली उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। 9 महिनापछि पहिलो उडानको अकुपेन्सी उत्साहवर्धक रहेको र दिल्ली गन्तव्यमा आगामी दिनमा विगतमा चाहिँ प्रत्येक दिन 2 उडानको अपेक्षा गरिएको निगमका प्रवक्ता करिश्मा श्रेष्ठले बताउनुभयो। काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा दुवै देशले दैनिक 2 उडान भर्नेछन्। अब विश्व समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बंगलादेशका प्रधानमन्त्री शेख हसिना उपक्षेत्रीय कनेक्टिभिटी परियोजनालाई सकेसम्म छिटो कार्यान्वयनमा ल्याउन सहमत हुनुभएको छ। बिहिबार मोदी र हसिनाको बीचमा भएको उच्च वार्ताको क्रममा सो सहमति भएको हो। परियोजनामा भुटानले पछि सहभागिता जनाउने प्रावधान राख्ने सहमति समेत भएको छ। वार्तामा बंगलादेश, भारत र नेपालको बीचमा यातायात सञ्चालनका लागि समझदारी पत्रमा सकेसम्म छिटो हस्ताक्षर गर्ने सहमति भएको छ। सम्झौतामा हस्ताक्षर भएपछि यात्रु र माल सामान बोकेको गाडीले एक अर्काको मुलुकमा निर्बाध प्रवेश पाउनेछन्। अब खेल समाचार।
क्रिकेट टिमको प्रशिक्षकमा अस्ट्रेलियन चर्चित क्रिकेटर देव वाचमोर नियुक्त हुनु भएको छ। नेपाल क्रिकेट संघको आज बसेको बैठकले जनवरी 2021बाट लागू हुने गरी वाचमोरलाई नेपाली टिमको प्रशिक्षक नियुक्त गरेको हो। क्यानका अनुसार उहाँले आगामी 1 जनवरीबाट नेपाली क्रिकेट टिम सम्हाल्नु हुनेछ। वाचमोर अस्ट्रेलियाका अनुभवी क्रिकेटर तथा सफल प्रशिक्षकका रूपमा परिचित रहनु भएको छ। उहाँको प्रशिक्षकमा श्रीलङ्काले सन् 1996 मा क्रिकेट विश्वकपको उपाधि जितेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। अध्यादेश र समावेदन फिर्ताले नेकपा विवाद केही मत्थर। अध्यक्ष द्वयको सहमतिले विवाद हल नहुने विश्लेषकको भनाई। भदौ 26 को सहमति कार्यान्वयनले संकट जारी अपेक्षा। बक्सिर सकिएसँगै उपल्लो डोल्पावासीको दुनैमा भिड। चीनको नाका बन्द हुँदा दुनैबाट दैनिक सामग्रीको जोहो गर्दै सडक अभावमा खच्चड र चौरीबाट ढुवानी गर्न बाध्य। लेखा समितिबाट वैज्ञानिक वन व्यवस्थापनमा संलग्नलाई कारबाही गर्न अख्तियारलाई पत्राचार। कार्यविधि खारेज गर्ने निर्णय। वैज्ञानिक वन व्यवस्थापनमा भ्रष्टाचार भएको दावी। सर्लाहीको मदनपुर जमुनिया बिनगरा माविमा अनियमितता। भौतिक पूर्वाधार समेत लथालिङ्ग। अनियमितताले शैक्षिक वातावरण बिग्रिएको विद्यार्थीको आरोप। र चिनी उद्योगीलाई कारबाही नगर्न दबाव आएको उद्योग मन्त्री भट्टको खुलासा। उच्च तहबाटै उद्योगीको संरक्षण भइरहेको भनाई। मन्त्रालयले कारबाही गरी छाड्ने दावी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।